लु लु आज के छ भन्ने आज दोस्रो दिन हाम्रो टुरको आज भन्ने कुरा चाहिँ केही छैन त्यस्तो हैन धेरै चाहिँ अब हामी चाहिँ अब सेकेन्ड डेस्टिनेसनमा जाँदैछौँ हामी साथमा गिटार चाहिँ यहीदेखि लिएको देखिराख्नु भएको तपाईहरुले हाम्रो अगाडि अझै थुप्रो छ यहाँ थुप्रो छ अहिले चाहिँ हामी जडीबुटीमा छौं जडीबुटीको मुनिपट्टि यो चाहिँ नेउराकै खोला उम्पो जडीबुटीपट्टिबाट बगेर आउने यहाँ चाहिँ एकदम रमाइलो एकदम प्लेन जग्गा छ यहाँ चाहिँ कस्तो खाले टिस्टा जस्तो प्लेन बक्स यहाँ भाइ र म चाहिँ अरु चाहिँ बाटै गयो हामी चाहिँ यहाँ खोला यस्तो दामी जग्गाहरु छ त्यो भित्र खोला बग्छ यहाँ माथितिर त बगेको चाल पनि पाउँदैन यस्तो खाले जग्गा चाहिँ छ हामी यति जना चाहिँ फर्स्ट आइपुगेको छ अहिले यहाँको रमाइलो चाहिँ यो चाहिँ फाडेको छैन रहेछ नभए त्यहाँनिरसम्म चाहिँ यहाँनिर चाहिँ त्यो पानी खाने जग्गा थियो यो चाहिँ जडीबुटी हो हामी चाहिँ आज चाहिँ कहाँनिर छौँ भने हामी चाहिँ जडीबुटीको जडीबुटीमा घरमा हैन हावा घर जडीबुटीको हावा घरमा छु अनि यो चाहिँ आज यो पाली फाडे छैन रहेछ यो क्लिन हुन्छ यो यस्तो वे छ हैन यो वेमा चाहिँ ठक्कै उयो छ परनिर पानी खाने जग्गा छ हैन अन्त त्यहाँ चाहिँ यहाँबाट चाहिँ चुपचाप बसेर यसरी हल्ला गरेर चाहिँ हैन चुपचाप एकदम पिस साइलेन्टमा बसेर चाहिँ परनिर पशुले पानी खाएकोहरु देख्छ पानी खाएको चाहिँ त्यहाँबाट चाहिँ हेर्नुपर्छ भन्ने यता मात्रै राम्रो देख्दो रहेछ नाना के भन्नु छ जडीबुटीमा यति साह्रो दामी रहेछ कि अनि हामी इन्जोय गरिरहेको सबैजना युथहरुलाई नयाँ ठाउँमा मात्रै मजा आन्टी के भन्न चाहन्छ जडीबुटीमा आएर एकदमै रमाइलो भइरहेछ यहाँको जडीबुटीको भ्यूमा यो ठाउँमा आइकिन तपाईको यात्राहरु धेरै चोटि भयो यहाँ भिजिट गरेको हजुर तर पनि योपालि पनि सबैजनासँग मिलेर आउनु पाउँदा एकदमै आनन्दमय भइरहेछ सो त तपाई के भन्न चाहनुहुन्छ यहाँ आएर बस्दाखेरि अनि यो कुराहरुलाई हेरेर हामी इन्जोय गरिरहेछौँ किन भन्नु अकम भाइ तिमी के भन्न चाहन्छौ यहाँ आएर राम्रै लागिरहेछ चोटी हुन्छ हजुरले हुन्छ निकै पहिला अगाडि हामी 2016 तिर खेप आएको थियौँ 2 साल अगाडि अब चाहिँ हामी जडीबुटीको जग्गाहरु काटेर निकै माथि अब आलुबारीको फेद पुग्न आँटिसक्यौँ अझै घाम त्यस्तो लागेको छैन अहिले घाम लाग्नुमा चाहिँ दामी आउँथ्यो भ्यूहरु र ठाउँहरुको सुन्दरता शान्ति स्वच्छ परिवेशको आनन्द लिँदै यो चाहिँ यहाँनिर यो चाहिँ नौरा खोला यतातिर चाहिँ बगेको चाल पनि पाउँदैन ट्रेकिङ ग्रुप लु
चिप्ले भेरी ह्याप्पी आलुबारी पुग्छ छेउ खाएर हामी ए जोरपोखरी चिप्ले नै हो नि यो हजुर चिप्ले हो चिप्लो छ यहाँ चाहिँ अब च्याउ बोक्नुको लागि हाम्रो अर्ग्यानिक सब्जीहरू यहाँनिर सिमरायो त्यहाँदेखिको यो च्याउ निङ्गुरे पनि छ निङ्गुरे चाहिँ बस्तीको आलु अनि यहाँनिर च्याउ पनि एकदम यो गरिसक्नुभयो टिपिसक्नुभयो सब्जीहरू चाहिँ हाम्रो प्योर अर्ग्यानिक सब्जीहरू खाने अरे नि त मसरुम यो मसरुम चाहिँ हाम्रो एकदमै जङ्गलमा पाउने फेमस हो अनि यो चाहिँ जसको नाम चाहिँ हामी लोकल नाम चाहिँ के भन्छौँ हामी लोकल नेम चाहिँ यसलाई चाहिँ हामी चिप्ले च्याउ भनेर चिन्छौँ भने जस्तो हुन्छ यो चाहिँ अब 1.5 करोडको र यहाँबाट ब्रिज फेरि यहाँ चाहिँ जनाउनको लागि फरेस्टले राखेको क्यामेरा हो पेट बोलेको यहाँ छ अर्किड जाम लागेछ यहाँनिर के भएर जाम लाग्यो अहिले भन्नु त ए सेल्फ स्टिक बनाउँदै रहेछ सेल्फ स्टिक यहाँनिर देशी लोकल जग्गा हेरिराखौँ न आन्टी के बनाउनु भएको सेल्फ स्टिक अरे हो यसको बटम चाहिँ कहाँनिर छ डाइरेक्ट अरे हो भन्दैन गोर्खे खुकुरी ल सेल्फी स्टिक यहाँ रेडी भयो बनिँदैछ हेलो गाइस वेलकम ब्याक टु आलु ए के मजा उतिरहेको त फुलको कोला 360 चाहिँ यसरी बोक्नु पर्ने हो नि त नि आमा वाह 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 यो यस्तो गर्छ नि त यो त बाँसै देख्यो ओ तेरो क्यामेरामै आउँछ यत्रो बाँस के भन लु ए हेरौँ है यता भिडियोमै सबैजना हेलो गाइस हामी चाहिँ यहाँनिर पुरा थाकेर बिताइरहेको छौँ ओ यो हेर्नु हाम्रो तपाईहरुले हाम्रो कन्डिसन देख्नुहुन्छ हामी कति थाकेको छौँ भनेर यहाँनिर तीनजनाको पछाडि बस्यो नि भेट्दै रहेछ त सेल्फी स्टिकले ल ए आमा सेल्फी स्टिकको यो स्टिक त के अरे एचीको पाइप जस्तो देख्छ न है यत्रो जाना छ अन्त यो सबै निक्लिँदैछ यो दुनियाँको सबसे लम्बा सेल्फी स्टिक से मैं वीडियो बना रहा हूँ अभी त्यो पनि वो देसी वाला वही जुगाड़ करके बनाया है यहाँ चाहिँ एक दुईवटा फुल पाएर अहिले सबैजना फुलको उयसमा खिच्ने अवस्था भइरहेछ यी आलुबारी क्याम्प यो चाहिँ फरेस्ट क्याम्प हो यहाँ टाढो आएर बसिरहेको छ यो माथि नि क्याम्पमा रोकिन्छ भिडियो बनाइरहेको नि आलुबारीको यहाँबाट नानाहरू गलेर हाम्रो पिटर यहाँ पिटर के अरे कपै यतिको एक्सिडेन्ट गर्दा मैले त यो त नि लु अब जागाइ नै लगाउँदैन भिटरले मजाले यहाँ क्याम्प फायर सुरु भएको अवस्था छ यहाँ सलालाई मजाले आगो फुकेर जचेट लगाएर पनि है आमा हाम्रो चाहिँ सेकेन्ड नाइट चाहिँ हाम्रो यहाँनिर यस्तो छ हो सुन्दर हुन्छ रे आकाशको परी वाह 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 सुन्दर हुन्छ रे आकाशको परी यो समय हामी च्यालेन्ज गर्छौँ केटाहरूलाई अन्ताक्षरी
मेटिँदैन मेरो तृष्णा संसारको पानीले मेटिँदैन मेरो तृष्णा हे येशू तपाईँ पहिलो प्रेम हे येशू तपाईँ मेरो पहिलो प्रेम मलाई येशू चाहिन्छ सबैलाई येशू चाहिन्छ हामीलाई येशू चाहिन्छ सबैलाई येशू चाहिन्छ ला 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 प्रेमीलाई प्रेम गर्नुभयो राईलाई आफ्नो जान्नुभयो प्रेमीलाई प्रेम गर्नुभयो राईलाई आफ्नो जान्नुभयो हे येशू तपाईँ मेरो पहिलो प्रेम हे येशू तपाईँ मेरो पहिलो र बाहिर चाहिँ एकदम रमाइलो भइरहेछ यहाँनिर हाम्रो उमेश चाहिँ आजको यहाँनिर बेलुकाको भोजनको लागि एकदम अघिदेखि खटिराख्नु भएको छ तपाईँले नि एक दुई शब्द केही भनिदिनुहोस् न हजुर आज केही एक दुई शब्द होइन अहिले खाना खाएर मात्रै ठिकै छ मजै आइरहेको छ यहाँबाट सुनिरहेको छु सबै सुनिराख्नु छ तर यहाँनिर उहाँ चाहिँ अघिदेखि किचनमा खटेको हुनुहुन्छ यहाँ चाहिँ दामी चिज बनिँदैछ यिनीहरूले अलिकति तर देखेन हाम्रो थुप्रो ग्रुपमा यहाँ पनि भाइ हुनुहुन्छ आजको बेलुका कस्तो भइरहेछ भाइ मजा आइरहेछ है र यहाँ पनि हुनुहुन्छ हाम्रो अरुण भाइ भाइ कस्तो फिल भइरहेछ यहाँ बेलुका एकदमै रमाइलो है ठिक छ र यहाँ म पनि छु कि अघिदेखि म चाहिँ भिडियो गरिरहेको छु डान्स गर्नेहरूको लागि र गीत गाउनेहरूको लागि र अरू सबैजनालाई यसमा चाहिँ जोडिरहेको छु